Welcome back to my channel. Aajma lira aako chu second part of expansion of liquid. Expansion of liquid ma jun first video banako thiyo tesko second part. So you video hernu cha, you video ramrari bujhnu cha bhane first part herekai hunu paryo. Kyunki first part ma maile timlai explain garae thiye expansion of liquid kasari huncha. Apparent expansion bhane ke ho, liquid expansion bhaneko ke ho ra main yaad garnalai dui char wada main kura dieko thiye. Jastai ki yo apparent expansive apparent expansivity भनेको real expansivity minus vessel को expansivity हो तीनटा केस बनाएर दिएको थिए तीनटा केस which is actually a shortcut कुन केसमा के हुन्छ कुन केसमा के हुन्छ मैले shortcut बनाएर दिएको थिए so that अब आउने क्वेशनहरु जति पनि छ you will be solving them in less than 30 minutes 30 seconds 30 minutes 30 seconds anyway अब सुरु गरौं क्वेशनहरु ओके expansion of liquid को पहिलो क्वेशन हेरौं The volume of a glass flask is 240 cc at 0 degree Celsius. Volume of a mercury at 0 degree Celsius should be kept in flask so that volume of the empty part of the flask may remain unchanged on heating or cooling. यदि मैले पहिलाको भिडियो हेरेको छ भने तिमीलाई पहिले थाहा भइसक्यो कुन केस हो भनेर केस 1 हो कि केस 2 हो कि केस 3 हो empty part of the flask may remain unchanged on heating or cooling. पहले तो पहला को क्वेश्चन है रम कि योरा फ्लास्क सा जिसको वॉल्यूम एट जीरो डिग्री सेल्सियस पहला इनिशियल वॉल्यूम इसको सा 240 सीसी होल फ्लास्क को अब ये फ्लास्क में मर्करी हाले सा तो क्वेश्चन ले बने सा कतीजे मर्करी हालनु पड़ सा यहाँ ताकि कतीजे मर्करी यहाँ हालनु पड़ सा इनिशियली कती मर्करी उनु पड़ सा यहाँ ताकि जतिसुकै कूल गरे पनि जतिसुकै हिट गरे पनि यो जुन लेभलमा छ त्यही लेभलमा बस्छ जुन लेभलमा छ त्यही लेभलमा बस्छ भनिसि कुन केस भयो यो थिंक अबाउट इट हाफ छ भनिसि केस 3 जुन लेभलमा छ त्यही लेभलमा राख्नको लागि फर्मुला कुन युज गर्छम हामी जुन लेभलमा छ त्यही लेभलमा हुनको लागि हुनु के पर्छ जति वेसल एक्सपान्ड हुन्छ त्यति नै लिक्विड एक्सपान्ड हुनु पर्यो सो चेन्ज इन वोल्युम अफ वेसल इक्वल्स टु चेन्ज इन वोल्युम अफ लिक्विड र केस 3 हो भने यो पहिलाको इनिशियल वोल्युम इक्वल चाहिँ हुँदैन सो के हो वी अफ वेसल गामा अफ वेसल इक्वल्स टु वी अफ लिक्विड गामा अफ लिक्विड क्वेशनले हामीले के भनेको छ कति मर्करी हुनुपर्छ इनिशियली भनेको हामीलाई चाहिँ नि यो हो वोल्युम अफ लिक्विड वोल्युम अफ वेसल देखो सा हमलाई 240 सीसी गामा ऑफ वेसल देखो सा छाइना कद देखो सा अल्फा देखो सा क्वेश्चन ने अल्फा देखो सा 8 इनटू 10 टू द पावर माइनस 6 क्वेश्चन में गामा नो देर अल्फा देखो सर अल्फा कदी देखो सा 8 इनटू 10 टू द पावर माइनस 6 सो हमलाई यू फॉर्मला था सा अल्फा बाय 1 बीटा बाय 2 इक्वल्स टू गामा बाय 3 अल्फा र गामा अल्फा दिएको छ गामा चाहियो भने 3 ले मल्टिप्लाई गर्दिने गामा भनेको 3 अल्फा गामा भने कति हो 3 इन्टु अल्फा कति दिएको छ 8 इन्टु 10 टु द पावर -6 इक्वल्स टु वोल्युम अफ लिक्विड चाहिने गामा अफ लिक्विड दिएको छ 18 इन्टु 10 टु द पावर -5 राइट सो यसलाई गर VL भनेको 240 इन्टु 3 इन्टु 8 इन्टु 10 टु द पावर -6 तल आउँछ 18 इन्टु 10 टु द पावर -5 तिमीहरुको फाइनल आन्सर आउँछ 32 सीसी वोल्युम अफ लिक्विड यो सोधेको पनि यही हो पहिला पढेछ भने यो केस 3 हो जहाँ फ्लास्क को वोल्युम र लिक्विड को वोल्युम सेम चाहिँ हुँदैन तर चेन्ज इन वोल्युम गर्दाखेरि यो आउँछ राइट यो केस 3 मा पहिलेकै पढेको हुनु पर्यो इजिली गर्नु छ भने छिटो गर्नु छैन भने यताउता गरेर गरे हुन्छ भेङ्छ जसरी पनि यसो अर्को क्वेशन हेरौँ अ कपर वेसल विथ वोल्युम 1.8 मिटर क्युब इज फिल्ड विथ द लिक्विड क्युबिकल एक्सपान्सिभिटी अफ द लिक्विड सो द्याट लिक्विड डु नोट स्पिल एभन अन हिटिङ एन्ड कुलिङ पहिला त फिल्ड इन लिक्विड भन्ने छ नि यो भनेको कम्प्लिटली फिल्ड भन्नु नै यही हो भन्ने बुझ्नु पर्यो यदि हाफ फिल्ड भएको भए स्पेसिफिकली भन्थ्यो कि हाफ यति यतिसम्म फिल्ड छ भनेर यहाँ भनेन यति यतिसम्म फिल्ड छ भनेन भनेको मतलब कम्प्लिटली फिल्ड छ भनेर एच्युम गर्नु पर्यो मतलब एउटा फ्लास्क छ र फ्लास्कको भोल्युम 1.8 मिटर क्युब छ
right? Copper vessel with a volume. Copper ko flask sa 1.8 meter cube sa total field sa. Tab cubical expansivity kati unu parcha taki yo jati heat gare pani na expand hos na cool hos. Kun case it's case 2. Timi aile direct garna milyo. 1.8 meter cube jhandadi rakhnu parena. Question is direct dieko cha alpha gade dieko cha copper ko 16.6 into 10 to the power minus 6. Jasko gamma kati hune bhayo 3 alpha. Gamma bhaneko 3 alpha hune bhayo. 3 alpha bhaneko kati hune bhayo 5.01 into 10 to the power minus 5. Yadi yo case 2 ho bhane euta kun condition satisfy hune bhayo. Gamma of vessel bhaneko gamma of liquid. Cha क्वेश्चन ले हमने सो दिया था ऑफ लिक्विड लिक्विड गामा हमने था पायो सो आंसर बन यही हो सिंपल ऑप्शन ए और क्वेश्चन में की था अ ग्लास फ्लास्क ऑफ वॉल्यूम 1000 सीसी इज कंपलीटली फिल्ड विद अ मर्करी एट 0 डिग्री सेल्सियस द कोफिशिएंट ऑफ क्यूबिकल एक्सपेंशन ऑफ मर्करी इज 182 इनटू 10 टू द पावर -6 एंड दैट ग्लास इज 30 इनटू 10 टू द पावर -6 Flask is heated to 100 degrees Celsius, then volume of a mercury overflow kati huncha bhanera. Glass flask cha volume, glass flask ko volume cha 1000 cc, completely filled with mercury. Mercury le fill cha completely. Mercury ko cubical expansion dekho cha, gamma dekho cha mercury ko, ra glass ko pani dekho cha. Nahi, cubical duvai ko dekho cha. अब बने गया सर फ्लास्क इज हीटेड टू 100 डिग्री सेल्सियस वॉल्यूम ऑफ मर्करी ओवरफ्लो कति हुन्छ कुन केस हो यो थिंक अबाउट इट केस 1 भनेपछि अपेरेंट एक्सपान्सिबिलिटी लाउने भयो सो तिमीले जुन गामा युज गर्छौ त्यो अपेरेंट हुनु पर्यो तिमीले जुन चेन्ज इन वॉल्यूम युज गर्छौ चेन्ज इन वॉल्यूम हुन्छ त्यो पनि अपेरेंट हुन्छ सो गामा चाहियो अपेरेंट भनेको गामा अफ लिक्विड माइनस Gamma of vessel. So gamma of liquid minus gamma of vessel. Kati aauchha timharko? 1.52 into 10 to the power minus 4 aauchha. Gareda hera. Aba hamlai chahiyo change in volume. Bhaneko apparent volume. Change kati bhayo. To original volume, apparent expansivity, ra change in temperature. Original volume 1000 cha. यो भयो 1.52 इन्टु 10 टु द पावर -4 हो है मैले 4 लेखेको छु -4 चेन्ज इन टेम्परेचर भनेको 100 आन्सर आउँछ एक्ज्याक्टली 15.2 सीसी व्हिच इज ऑप्शन सी दैट्स ऑल यू नीड टु नो अरु के गर्न सकिन्छ यसबाट क्वेशन जति आए पनि नि यो केसमा आको छ भने नि यी तीनटा केसमा आउँछ के mainly tinta case euta bhaneko general case bhayo timharko ra garne pani yesari nai ho finally euta yo here a bottle is filled with 250 cc of benzene at 30 degree celsius if the bottle is cooled to 0 degree celsius the volume of air above the liquid kati ho एक्सपान्सिभिटी अफ बोटल चाहिँ नेग्लिजिबल छ बेन्जिन चाहिँ 12.4 इन्टु 10 टु द पावर -4 छ मतलब पहिलाको कन्डिसन 30 डिग्री सेल्सियसमा भइरहेछ सबै कुरा 30 डिग्री सेल्सियसमा हुँदाखेरि 30 डिग्री सेल्सियसमा हुँदाखेरि बेन्जिनको बोटलमा सरी एउटा बोटलमा बेन्जिन 250 सिसी छ है यति यतिसम्म छ अरे जे होस् 250 सिसी छ बेन्जिन बोटल इज कुल्ड गरियो यसलाई बोटल लाई कूल गरियो 30 डिग्री सेल्सियस बाट 0 डिग्री सेल्सियस मा झारियो तब यसको यो भोल्युम पनि घट्ने भयो यति बाट बनेर यति बन्यो त भोल्युम अफ एयर एभव द लिक्विड कति हो भन्ने छ मतलब लिक्विड को माथिको एयर यतिमा जुन एयर बन्छ नि त्यो चाहिँ कति हो चेन्ज इन भोल्युम कति भयो त त्यो थाहा पाउनु पर्ने हो अब यस्तो केसमा लाउनु पर्थ्यो यो अपेरेंट एक्सपान्सिबिलिटी gamma of liquid minus gamma of vessel तर question लिखे बने सा the expansivity of the bottle is negligible एलाई 0 लेख देना मिले so apparent expansivity बने गई gamma of liquid बनना मिले
यो भने के 12.4 इन्टु 10 टु द पावर माइनस 4 गर्न मिल्यो सो तिमीहरुको चेन्ज इन भोल्युम पनि कति हुने भयो सेम केस 1 जस्तै v गामा चेन्ज इन टेम्परेचर टेम्परेचर कति चेन्ज भयो 30 बाट 0 पुग्यो राइट सरी 0 थीटा हैन 0 0 भोल्युम कति थियो 250 सीसी यो कति भयो 12.4 इन्टु 10 टु द पावर माइनस 4 यो है 12.4 इन्टु 10 टु द पावर माइनस 4 सो तिमीहरुको आन्सर कति आउँछ तिमीहरुको आन्सर आउँछ 9.3 सीसी कुनै पनि कन्डिसनमा यस्तो आयो भने यस्तो कन्डिसन धेरै आउन सक्छ क्या राइट यस्तो भयो भने जुन सबभन्दा क्लोजको जुन आन्सर छ त्यो लेख्ने सो 9.3 सीसी को क्लोज अप्सनमा के छ 9 सीसी सो 9 लेख्दिन बुझ्यो त्यो कुरा एउटा क्वेसन अझै गर्न सकिन्छ अफकोर्स सकिन्छ अ कपर भेसल अफ क्यापेसिटी 1.8 मिटर क्युब एट अ टेम्परेचर 20 डिग्री सेल्सियस फिल्ड बाई ग्लिसरिन एन्ड द टेम्परेचर राइज टु 50 डिग्री सेल्सियस एन्ड द ग्लिसरिन ओभरफ्लो कति हुन्छ सिम्पल आफै गर्न सकिन्छ गर आएन यहाँ हेर कपरको भेसल छ त्यसमा ग्लिसरिन छ राइट पहिला कति 20 डिग्री सेल्सियसमा छ त्यसपछि यो राइज भयो 50 डिग्री सेल्सियस भयो तपाईँ यहाँबाट ओभरफ्लो हुन थाल्यो यो ओभरफ्लो कति भयो भनेर भन्न भनेको छ त्यो भनेको चेन्ज इन भोल्युम फाइन्ड गर भनेको चेन्ज इन भोल्युम फाइन्ड गर्नु पर्यो त के आइम सरी त्यो भिडियो काटिएछ एनिवे चेन्ज इन भोल्युम भन्नुको अर्थ के हो त्यो हो एपारेन्ट भोल्युम सोचौँ हामी लाउँछौँ भोल्युम गामा चेन्ज इन टेम्परेचर जुन यसको फर्मुला छ त्यसमा यो गामा भन्नु पनि एपारेन्ट गामा हो सो एपारेन्ट गामा कसरी फाइन गर्ने गामा अफ लिक्विड माइनस गामा अफ भेसल है गामा अफ भेसल दिएको छ गामा भेसल दिएको छैन अल्फा दिएको छ वाइएल माइनस 3 अल्फा यसलाई ल्याएर यहाँ राखिदिने हो सो पहिलाको भोल्युमको सो भोल्युम यस पहिला सो यसैलाई ल्याएर यहाँ राखिदिने हो यही फर्मुला लाऊ तिमीहरूको एन्सर आउँछ 0.026 मिटर क्युब चेन्ज इन टेम्परेचरको चेन्ज इन टेम्परेचर कति थाहा छ नि 50 माइनस 20 भन्छ 30 यो यहाँबाट भोल्युम पहिले दिएको छ 1.8 एन्सर आउँछ 0.026 मिटर क्युब त्यो भनेको अप्सन सी टु सरी अप्सन बी 2.6 इन्टु 10 टु द पावर माइनस 2 यसै गरी अर्को क्वेसन छ यो चाहिँ आफै गर तिमीहरू यो चाहिँ आफै गर र तल कमेन्टमा भन्न राइट एन्सर के हो आएन भने भन्न म त्यहीँ गरिदिन्छु इट्स भेरी इजी Not that easy, but easy. And at last, what I want to say is, pulsok exam ma, manche dherai aunchan, student dherai aunchan, competition ma lodna sakidaina, tyo bhanera darauna chha bhayena. Tya aune adha bhanda dherai student ko mental state kasto huncha bhanda ni, they come with the thinking, tya janchu, padhya ta chaina, padhya hudainan, tya janchu, चारवटा अप्सनमा एउटा टिक लाउँछु भाग्यले निक्लिला नि भनेर पढेर आउनेको छुट्टै हुन्छ क्या निक्लिन्छ पुल्चोक नभए थापा थली नत्र पोखरा काहीँ न काहीँ निक्लिन्छ क्या त्यति गाह्रो छैन किप स्टार्टिङ हेल्प गर्नलाई त म छँदैछु भिडियो छिटछिटो ल्याउँदैछु म यसपछि कुन च्याप्टर गर्दा राम्रो होला लाइक हिटमा सकाउँदैछु बिस्तारै र म्याग्नेटिक इन्डक्सन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि गराउँदैछु त्यसपछि कुन युनिट कुन च्याप्टर गर्दा अलिकति राम्रो होला यु टेल द्याट टु मी इन द कमेन्ट थ्याङ्क यू